Happy Holi. So yes guys, यहाँ चाहिँ मासु भात खाना लाग्यो हैन, सो तिमी दिन सक्छौ। थाल चाहिँ सानो रहेछ क्या। कपालमा एक चेक लड्के सो हेलो नमस्ते एभ्रीवन, वेलकम टु माई न्यू भिडियो। अनि सबैलाई ह्याप्पी होली। होलीको धेरै धेरै शुभकामना छ। सो गाइज, बिहान उठ्ने बित्तिकै यहाँ होली खेलिसकेँ म चाहिँ है। तिमीहरू खेल्यौ कि नै, के छ खबर तिमीहरूको? होली खेल्नु भयो कि नै? छैन होली? टिका लगाइदिएर आउँछु तपाईँलाई म अहिले। सो गाइज है, होली सोली टिका सिका लाग्यो। अनि आज चाहिँ बिहे पनि छ गाइज, भोज छ। सो भोजमा पनि गइन्छ होइन। सो कस्तो देख्यो म एनिवे। सो तिमीले देख्न सक्छौ मलाई पुरै चमकदार देखेको छु होला होली खेलेर होइन। सो अहिले उतातिर पनि जानुपर्ने हुन्छ होली खेल्नलाई, चोकतिर पनि। सो त्यही नै हो गाइज चाहिँ, धेरै धेरै माया छ। अनि ब्लग अहिले चाहिँ ढिला आयो किनकि त्यस्तै भइरहेको गाइज चाहिँ। सो सधैँ अलि राम्रो राम्रो ब्लग गरौँ भन्ने मेरो सोच थियो कि होइन। एनिवे गाइज, अब चाहिँ होली खेलौँ होइन। अनि चोकतिर पनि जानुपर्ने हुन्छ होली खेल्नलाई। अलिक सेतो टी सर्ट लगाऊँ कि भन्ने भइरहेको छ, तर मोटो देखिन्छ कि। सो चिपिक्क हुन्छ, अलिक मोटो भएर भुँडी यस्तो बाहिर निस्किन्छ। सो सेतो टी सर्ट नलाइकन यही टी सर्ट अलिक खुल्ला रहेछ। सो यही लगाएको मैले। एनिवे, फेरि पनि सबैले ह्याप्पी होली है त। ह्याप्पी होली। सो हाम्रो छिमेकीहरूलाई पनि मस्त होली लागेको छ। सबैजना पुरै फोटो खिच्ने भनेर जोसिरहेको छन्। सो हेर्थ्यौँ हाम्रो छिमेकीहरूको चलपल। यहाँ चाहिँ पुरै होली खेल्नलाई सबैजना फोटो सोटो खिच्ने, होली खेल्ने रमाइलो भइरहेछ। सो ओए भाइहरू, ह्याप्पी होली भाइ। सारा भित्र गए पुच्चेहरू। ओए पुरी ह्याप्पी होली। यहाँ आएर मन राम्रोसँग सबले ह्याप्पी होली। ओए ल। सो ह्याप्पी होली है, ह्याप्पी होली। ह्याप्पी होली मन भाइ। ह्याप्पी होली। ह्याप्पी होली अङ्कल। ल आन्टी ह्याप्पी होली। आउनु टिकटक बनाउन। होलीमा के टिकटक? सो यहाँ होली खेल्न त कहाँ छ कहाँ, यहाँ टिकटकमा बनाउनु भन्नुभयो। सो अनि यो होली सोली खेल्दा चाहिँ हामी चाहिँ गइन्छ बिहाको भोज खानलाई गाइज। सो गाइज चाहिँ आज होलीमा चाहिँ टी सर्ट त लाउनु पऱ्यो, केही हुनु पऱ्यो होइन। सो म चाहिँ अर्को टी सर्ट किनेर जानुपर्छ कि सोचिरहेको। सो बिहेमा जान छ, अहिले यस्तो बनाइदियो मलाई। यस्तो भएर त जानु भएन बिहेमा, फेरि त्यहाँ कुरै नगरेर। वन्टी ह्याप्पी होली। ह्याप्पी होली। ओइ भाइ। सो फाइनली गाइज चाहिँ मैले पनि यहाँ टी सर्ट ल्याएको छु होलीवाला। सो अभियसली हामी होली खेल्न जानुपर्ने हुन्छ, प्लस बिहेमा पनि गइन्छ। होली त के खेल्नु गाइज, टिका सिका लाग्यो अब त्यस्तै हो। होली भन्नाले पुरै स्पेसल हुन्न, तर आज बिहे रहेछ त्यही भएर बिहे स्पेसल ब्लग चाहिँ हुन्छ है। एनिवे, सो तिमी दिन सक्छौ, म पनि पुरै होली खेल्ने जस्तै भयो फाइनल्ली है। सो ह्याप्पी होली सबैलाई। सो यस गाइज, अहिलेलाई चाहिँ म बिहेमा जानलाई यहाँ फुल्ली रेडी भइसकेको छु। सो आज चाहिँ बिहे छ, सो गाउँको आन्टीको छोराको। सो अब चाहिँ बिहेमा जानुपर्ने हुन्छ। सो देख्न सक्छु गाइज मलाई यहाँ यस्तै हो गाइज, बिहेमा नि यस्तै, भोजमा नि यस्तै, पूजामा नि यस्तै, के गर्नु ठिक छ। तर एनिवे अब चाहिँ बिहेमा जाऊँ। त्यहाँ हाम्रो यहाँ डक्टर अङ्कल रेडी हुँदै हुनुहुन्छ है। अङ्कल, हेलो अङ्कल सी। अङ्कल जाने होइन र? म जाने हो। जुत्ता लाउनु छ कि चप्पल? चप्पल लाउने कि जुत्ता? जुत्ता लाउने कि तपाईँले? ल म रेडी हो कि लाउनु फेरि। जुत्ता रेडी हुँदै हुनुहुन्छ हाम्रो अङ्कल। एनिवे गाइज चाहिँ होली त त्यस्तै भयो। अहिले केटाहरू पनि छैन गाइज खासै मेरो है। सो मैले अब त्यस्तै हो, अब साथीहरू त यतातिर कोही छैन कि। अब टाढा टाढा जाने, अलि घरमा पनि अलि त्यस्तो बन्दोबस्त छैन है। सो अब चाहिँ जाम बिहेमा मासु भात दबाउन है। सो ह्याप्पी म्यारिड लाइफ। यहाँ दाइले चिन्दैन, म चाहिँ अब मासु भात चाहिँ खान जान्छु, मान्छे नचिने पनि। एनिवे ह्याप्पी म्यारिड लाइफ छ। सो जाम है त अब चाहिँ बिहेमा। अनि फेरि होली चाहिँ मनाइन्छ, जताबाट पनि होली चाहिँ मनाइन्छ है। सो अब चाहिँ हामी बिहेमा जानुपर्छ गाइस मासु भात खानलाई।
सो हामी चाहिँ आइसक्यौँ यहाँ बिहे घरमा है। सो मान्छेहरूको आवत जावत भइरहेछ, तिमी देख्न सक्छौ। सुमन शान्ता, नमस्ते अङ्कल। नमस्ते। हेलो गाइज, के छ खबर? नमस्ते। खाना खानुभयो? म त खाना खाने। ल ठिक छ। सो देख्न सक्छौँ आइसक्यौँ हामी चाहिँ बिहे घरमा। यही हो। नमस्ते नमस्ते सबैलाई। नमस्ते नमस्ते। ह्याप्पी होली है सबैलाई। उता उतै जान्छ। सो यो चाहिँ बिहे घर है। सो तिमीले देख्न सक्छौ बिहे घर होइन अङ्कल यो? हजुर बिहे घर। सो बिहे घर होलीको दिन अब यहाँ बिहेमा आएको हामी चाहिँ। स्कुलमै रहेछ पार्टी जस्तो लाग्यो मलाई। ह्याप्पी होली नानु। सो स्कुल हो, स्कुलमै पुरै पार्टी रहेछ। स्कुलमै टेन्ट सेन्ट लगाएर भोज सोच स्कुलमै रहेछ गाइज। फोटो यसो लाग्छ है मैले। सो यस गाइस यहाँ चाहिँ मासु भात खाना लाग्यो होइन। सो तिमीले देख्न सक्छौ थाल चाहिँ सानो रहेछ क्या। सो खाएपछि भेट्छु है त। तिमी अब वेटर बन्नु पर्यो। पानी ल्याइदिनु अङ्कललाई बरु। मासु लवर भी लागेको क्या। मलाई बनाउने क्या मेम होइन कि। सो मैले यहाँ मेरो भाइहरूलाई भेटेको छु है। तिमीले देख्न सक्छौ दामी भिडियो बनिरहेको छ। यस्तै राम्रो गर्दै जानु है त। ल सब्स्क्राइब गर्छ सुगम। सब्स्क्राइब गर्दै है। सबैजना सब्स्क्राइब हाल मैले ल एकदम पर्दो साथी चाली बेला भन्न थियो त। सो गाइस खाना पनि खाइसक्यो है। औडै धेरै आएर पेट पनि कस्तो बनाइसक्यो मेरो। सो एनिवे अब चाहिँ हामी जानुपर्ने हुन्छ होली खेल्नलाई है। छुट्टीमा देख्न सक्छौँ।
गाइस है हामी चाहिँ खाना पनि खाइसक्यौँ है अब चाहिँ निस्किन्छौँ अनि होली पनि खेल्नु पर्ने हुन्छ सो त्यही हो खोकी लागिसक्यो मलाई त सो त्यही हो गाइस लट्स अफ लभ धेरै धेरै माया छ तिमीहरूलाई सो स्टे ट्युन है अनि पछि होलीको भिडियो पनि आउँछ खोकी लागिसक्यो यार सो यस गाइस है म चाहिँ बिहेबाट घर आइसकेँ अनि पछि होली खेल्न जाने पनि त्यस्तै भयो अहिले केटाहरू पनि छैन सो बाहिर बुढाबुढीहरू खेलिरहनु पुरै पानी हालेर खेलिरहनु होइन अहिले चाहिँ म रिसोर्टमा जानु लाग्यो रिसोर्टतिर यहाँनिर धेरै धेरै माया छ है त्यही नै गाइस यहाँ होली खेल्दैछौँ हामी चाहिँ मलाई त नतल राजा छोरे के मलाई नतल हेप्पी होली पत्ता सब तरिकाले ल लगाइदिनु पर्यो तैँले रवि मेरो भाइहरूलाई ल युट्युबमा आइन पनि अब कपालमा एक लटके यो यस्तो भिडियो छुट्दै बस्ने हो ल सुगमले तयार एकचोटि ह्याप्पी होली चोकरी बनाएका राम्ररी लगाइदिन नरे मुख लौ चिनी भाउ नभन नि ब्लगमा फेरि लौ ल ओहो नाकमै गयो नवीन अब मेरो युट्युब च्यानललाई ब्यान हुने भयो कस्तो गरेको ल म यसको ह्याप्पी होली तिमीलाई पनि है थ्याङ्क यू सबैलाई ह्याप्पी होली जसले हेर्नु कस्तो भइरहेको छ लेट भयो नि बबाल बोल्दा फर्स्ट टाइम टिका लाग्यो बिहानदेखि एकदम बबाल छ बबाल सबैले एकैचोटि ह्याप्पी होली भन्दौ ल ह्याप्पी होली सब्स्क्राइब यसको सुगम नि भन्दौ सब्स्क्राइब गर्दै सबैले ल ए मलाई फोटो खिच्छ भनिरहेको सो फाइनली गाइज म चाहिँ अहिले होली खेलेर पनि फ्रेस भएर म रुममा आइसकेँ सो थ्याङ्क यू सो मच थ्याङ्क यू फर वाचिङ माई भिडियो है सो यस्तै गरी माया गर्नु होला अनि भिडियो कन्टिन्युस हाल्न पाएको थिएन त्यसको लागि आई एम भेरी सरी सो एक दिन बिराएर चाहिँ आउँछ है डेली नै सो लट्स अफ लभ गाइज म चाहिँ रुममा आएँ अनि भिडियो एडिटिङ पनि गरेर सकियो सो लट्स अफ लभ ह्याप्पी होली है